प्रमुख प्रतिपक्षी दलले टेबलमा लिएर आउनु पर्यो, यसलाई सदनमा पेश गर्नु पर्यो, यो त सरकारको काम हो भन्नुभयो। उहाँहरू हिजोको दायित्वबाट उम्किन खोज्नुभयो। सचिवालयमा हामीले नै प्रवेश गरायौँ भनेर गर्वको साथ उहाँहरू नभन्न सक्नु भएको छैन। सरकारले यो त टेबल गराउनु पर्यो नि, अनि मात्र हामीले हाम्रो विचार दिन्छौँ भन्नुभयो। जुन कुरा मत विभाजन देखियो हिजोको दिनमा 76 सालमा सदन सचिवालयमा प्रवेश गराउँदाखेरि यसलाई पास गर्ने भनेर प्रवेश गराउनु भयो। आज त्यही दलले के भनिराख्नु भएको छ भने सदनभित्र ल्याएपछि मात्र हामीले हाम्रो दृष्टिकोणलाई अगाडि सार्छौँ, आधिकारिक धारणा सार्वजनिक गर्छौँ। हिजो पनि आधिकारिक सरकारले नै ल्याएको होला नि। आज उहाँहरूले हामी सदनमा आइसकेपछि मात्रै हामी आधिकारिक धारणा दिन्छौँ भन्दाखेरि एउटै विषयवस्तुमा उहाँहरूले दुईटा कुरा गर्नुभयो। हिजो त्यही कुरा महत्त्व भएको कारणले नै सचिवालयमा दर्ता भयो। आज फेरि त्यही विषयवस्तुलाई सरकारलाई एउटा के भने राजनीतिकरण गर्ने र यसलाई सदनमा प्रवेश गराएपछि मात्र हामीले आफ्नो आधिकारिक दृष्टिकोण दिन्छौँ भन्नुभयो। अनि उहाँहरूले दुविधामा दुईटा कुराहरू गरेर जनतामा एक किसिमको भ्रम छर्ने कामहरू पनि भए ता एमसिसी परियोजनालाई कम्तीमा दोस्रो चरणको सदनमा यो प्रवेश भयो भने तुरन्तै पास गर्नुपर्छ भन्ने छैन। हाम्रो संसदीय अभ्यासमा यसलाई छलफलमा लिएर जान सकिन्छ, यसलाई सदनमै एउटा भनौँ समिति बनाएर यसलाई छलफलमा लिएर जान सकिन्छ, होइन यसलाई तुरन्तै पास गरौँ भनेर सहमति भयो भने सदनमा प्रवेश हुने बित्तिकै यसलाई पारित पनि गर्न सकिन्छ वा कुनै समितिमा पठाएर जुन अहिले तपाईँले भन्नुभयो नि जनमतको जनताको कुराहरू, अब जनतालाई सही सूचनाको जानकारी त संसदले नै दिने हो नि। एउटा जुन किसिमको डकुमेन्टका कुराहरू गरिराख्नु भएको छ। अब एमसिसी भनेको 74 सालदेखि लिएर आज 76 सालमा सचिवालयमा गएर आज 78 सालमा भनौँ नि अब असार 29 गते अहिलेको सरकार गठन भएको छ र फेरि उहाँ नै प्रधानमन्त्री सामान्य अहिलेकै प्रधानमन्त्री हुनुहुन्छ र उहाँले एमसिसी प्रति एउटा प्रतिबद्धता व्यक्त गरेको र काङ्ग्रेसको पनि संसदीय दलले पनि यसलाई पारित गर्नुपर्छ भनेको छ। तर पनि त्यति भन्दै पनि हामी कहाँ पनि हामी सहमतिमा पुगेका छौँ भने यसको व्यापक छलफल र व्यापक यसमा संवाद चाहिँ हुनुपर्दछ भन्ने। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आजको सन्दर्भमा आज हामी नेपाली कांग्रेसको नेता एवं कांग्रेस संसदीय दलको सचेतक पुष्पा भुसाललाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। आज हामी मूलतः एमसिसी, कांग्रेस र सत्ता गठबन्धनका कुरा गर्नेछौँ। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसी को मुख्यालयलाई लेखेको पत्र सार्वजनिक भए सँगसँगै यति बेला राजनीति र आम जनतामा नयाँ तरङ्ग सिर्जना गरिदिएको छ। माओवादी केन्द्रले सडकदेखि सदनसम्म बोल्दै गर्दा एमसिसी राष्ट्र हितको पक्षमा नभएको भनेर आफ्ना विचारहरू राख्दै गर्दा अध्यक्ष प्रचण्डले हस्ताक्षर गरेर पठाएको पत्रको रहस्यले थप पेचिलो बन्दै गइरहेको छ एमसिसी। अर्कोतर्फ प्रधानमन्त्री देउबा एमसिसी पास गराउनका लागि जोडतोडले नै लागि परिरहनु भएको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पर्ख र हेरको अवस्थामा छ। यो जनमत एकातिर, एमसिसी एकातिर, राजनीतिक दलहरू एकातिर सम्भव छ एमसिसी? आज हामी मूलतः यो विषयमा छलफल गर्नेछौँ। लगायत वर्तमान गठबन्धन सरकार, आगामी निर्वाचन र महाधिवेशन पछिको नेपाली कांग्रेस, यो विषय पनि उठान गर्नेछौँ। आजको अतिथिलाई स्वागत गर्नुभन्दा पहिले गत कार्तिक 28 गते एमसिसी को विषयलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउबाले दिएको अभिव्यक्ति यहाँहरूमा आज राख्नेछौँ। त्यसपछि अतिथिलाई स्वागत गर्नेछौँ। हेरौँ प्रधानमन्त्री शेरबहादुर देउबाको एमसिसी सम्बन्धी यो अभिव्यक्ति। एमसिसी को सम्बन्धमा अब चाहिँ अब यो अब कहिलेसम्म पास हुने चाहन्छ भन्दै चाहिँ मैले अब चाहिँ अहिले हाम्रो चाहिँ कोअलिसन पार्टनर छन् त्यसकोसँग कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ
हाम्रो चाहिँ यो वचन चाहिँ मैले साइन गरेरै पठाएको छु त तिमीले पास गर्नुको लागि मैले पार्लियामेन्ट किन तिमीले अहिले चलाउँदै चाहिँ नि बन्द गरेर उहाँले फेल बन्द गरेर हुँदैन पास गर्नु मैले अर्कै कारणले पार्लियामेन्ट हाल्नु गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कामनाले चाहिँ नि त्यो रोकिया हो त्यसमा चाहिँ त्यही असर बन्दैन भने त्यो दर्शकबिन हामीले यहाँलाई देखायौँ प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी पास गर्नुपर्छ र एमसिसी पास हुन्छ भन्दै दिएको यो अभिव्यक्ति। आउनुहोस् अब अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। निकै चर्को विषयको रूपमा एमसिसी, जनमत एकातिर एमसिसी अर्कोतिर, किन यस्तो भइरहेछ? यो विशेष गरी यो एमसिसी सदनमा यो बहसको विषय बनेन। यसको पक्ष विपक्षमा सदनमा जुन किसिमबाट छलफलहरू अगाडि बढाउनु पर्थ्यो त्यो हुन नसकेको कारणले पनि बाहिर चाहिँ बहसहरू यसको पक्षमा र विपक्षमा छलफलहरू बढी भएको सुन्नमा आएको छ। तर यो एमसिसी कम्प्याक्ट एग्रिमेन्ट 74 सालमै भदौ 29 गते नै सामान्य अहिलेकै प्रधानमन्त्री भएको बेलामा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो। उहाँको बेलामै यो सम्झौता भयो। पहिलो चरण प्रवेश भइसकेको थियो र दोस्रो चरणमा निवर्तमान यसभन्दा अगाडिको अहिलेको प्रमुख प्रतिपक्षी दलकै नेता, त्यसबेला निवर्तमान भनौँ प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको अर्थमन्त्री युवराज खतिवडाबाट 76 साल असार 30 गते यो संसद सचिवालयमा टेबल भएको छ। भन्दाखेरि यो वैधानिक ढङ्गबाट सचिवालयमा प्रवेश गरिसकेको विषय हो। यो विषयमा अब पहिलो चरण पार गरिसकेको छ एमसिसी। अहिलेको जुन किसिमको कम्प्याक्टका कुराहरू अगाडि परियोजनाका कुराहरू आइराखेका छन् र यो सदनमा प्रवेश गर्नु अगाडि वास्तवमा यो एउटा मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने कुरा, विद्युत प्रसारण लाइन र सडक पूर्वाधार निर्माणका कुराहरू, सँगसँगै अमेरिकन सहयोग $500 मिलियन अमेरिकन डलर र हाम्रो नेपालले पनि $130 मिलियन चाहिँ खर्च गर्ने भने खर्च पनि भइरहेछ। रातो किताबमा हरेक वर्षको रातो किताबमा एमसिसी भनेर एमसिसीको नाममा खर्च भइरहेछ। त्यसको पूर्वाधारको रूपमा नेपाल सरकारको पैसा पनि विनियोजन भइराखेको अवस्था पनि छ। र तेस्रो कुरा मलाई कस्तो लाग्छ भने अब यो सचिवालयमा टेबल भइसकेपछि अब यो दुई देश बीचको सम्बन्धको कुरा पनि हो, नेपाल र अमेरिका बीचको सम्बन्धको कुरा पनि हो र चौथो कुरा यो अनुदानको कुरा पनि हो। र यो अनुदान यति धेरै अनुदान नेपालको अर्थतन्त्रसँग जोडिएको पनि हो। तर यो विषयवस्तुमा सदनभित्र यो प्रवेश गरिसकेको अवस्था पनि छ र अब यसलाई दोस्रो चरण, पहिलो चरण सचिवालयमा 2076 साल असार 30 गते नै निवर्तमान प्रधानमन्त्री सामान्य केपी शर्मा ओलीकै सरकारले सचिवालयमा दर्ता गरिसकेको छ र दर्ता भइसकेपछिको अब दोस्रो स्टेप भनेको के हो भने सदनमा यसलाई प्रवेश गराउनु पर्ने। यो एउटा संसदीय अभ्यासभित्रको प्रक्रिया हो। तर यो प्रक्रियालाई अगाडि बढाउँदै गर्दाखेरि अहिले यो विषय फेरि यस्तो छलफल भइराखेको छ कि नेपालले कुनै सम्झौता पनि गरेको छैन, सचिवालयमा पनि दर्ता भएको छैन र यो पहिलो पटक नै नेपालले एग्रिमेन्ट गरिराखेको छ कि भन्ने जस्तो यसको छलफल अहिले आएर अलिकति बढी तातो रूपबाट अगाडि बढ्नुपर्ने कारण पनि के हो भने अब यसको समय अवधि धेरै पनि छैन। अब आएको पत्र अनुसार फेब्रुअरी 27 सम्म यसलाई पारित गर्नुपर्ने भनेर पत्रहरू आइराखेको छ र त्यसमा प्रतिबद्धता पनि व्यक्त भइराखेको छ। त्यही भएर यो छलफल अलि बढी मात्रामा बाहिर आएको छ। तर हाम्रो मान्यता के हो भने यो एमसिसी परियोजनालाई कम्तीमा दोस्रो चरणको सदनमा यो प्रवेश भयो भने तुरन्तै पास गर्नुपर्छ भन्ने छैन। हाम्रो संसदीय अभ्यासमा यसलाई छलफलमा लिएर जान सकिन्छ। यसलाई सदनमै एउटा भनौँ समिति बनाएर यसलाई छलफलमा लिएर जान सकिन्छ। होइन यसलाई तुरन्तै पास गरौँ भनेर सहमति भयो भने सदनमा प्रवेश हुने बित्तिकै यसलाई पारित पनि गर्न सकिन्छ वा कुनै समितिमा पठाएर जुन अहिले तपाईँले भन्नुभयो नि जनमतको जनताको कुराहरू, अब जनतालाई सही सूचनाको जानकारी त संसदले नै दिने हो नि। संसदमा जुन छलफल हुन्छ त्यसको जानकारी त आम जनताले प्राप्त गर्ने कुरा हुन्छ। तर यसको पक्ष विपक्षमा जति पनि विषयहरू उठिराखेको छ त्यसको छलफल गर्ने अधिकार त सार्वभौम संसदलाई नै भएको हो। संसदमा यो विषय प्रवेश गरेन, यद्यपि बाहिर सडकमा र बौद्धिक जगत र आम मानिसमा यसका नकारात्मक टिप्पणीहरू र यसभित्रका विभिन्न कुराहरूलाई उल्झनका रूपमा ल्याइयो।
केही न केही खराबी भएरै त होला यो विषय यति धेरै चर्को रूप लिएको। अब हामीले अब नेपाल सरकारले 74 सालमा यसलाई सम्झौता गर्दाखेरि त्यसमा कुनै पनि नकारात्मक पक्ष होला वा 76 सालको असार 30 गते निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालयमा दर्ता गर्दाखेरि त्यो एमसिसीमा कुनै नकारात्मक पक्ष होला भनेर त हामीले त्यसको परिकल्पना गर्न सक्दैनौँ। तर जुन अहिले आम जनतामा आम बाहिर मिडियाबाट वा भनौँ विभिन्न किसिमको व्यक्तित्वहरूले यसको बारेमा सकारात्मक र नकारात्मक जुन किसिमको बहसहरू प्रारम्भ गरेको छ, मलाई लाग्छ गम्भीर हुनुपर्ने कारण के हो भने नेपाल र अमेरिका बिचको सम्बन्धको कुराहरू पनि छ यो। र यसलाई अब संसदबाटै पारित गराउनु पर्छ भन्ने किसिमको जुन किसिमको प्रावधान आएको छ त्यसबाट यसको बहसको प्रारम्भ अझै बढी भएको हामीले महसुस गर्यौँ। पार्लिमेन्टबाटै पास गराउनुपर्छ। यो विश्वका विभिन्न देशहरूमा यो परियोजनाहरू नगएको पनि होइन, परियोजनाहरूले राम्रो काम गरिराखेको पनि तथ्याङ्कहरू पनि छ, तर त्यो छलफलको विषयवस्तु बनेको छैन। आम जनताले त्यसको जानकारी पनि प्राप्त भएको छैन। तर पनि मलाई निष्कर्ष के लाग्छ भने यो अब संसदको विषय बनिसकेको हुनाले अब संसदमै यसको बारेमा गम्भीर रूपबाट छलफल चल्नुपर्छ र त्यो छलफल आम जनताले थाहा पाउनुपर्छ। तपाईँले यसो भन्दै गर्दा अध्ययन कार्यदल झलनाथ खनालको नेतृत्वमा झलनाथ खनालजीले के भन्नुभएको छ भने यो बिना संशोधन पास हुने विषय नै छैन, यो पास हुँदैन भनेर उहाँले बोलिरहनु भएको छ, जसलाई अध्ययन गर्न दिइएको छ, संयोजक तोकिएको छ। अब यसलाई पनि कसरी लियौँ भने संसदमा प्रवेश गरिसकेपछि त्यसका विभिन्न प्रक्रियाहरू पनि हुन्छन्, त्यसका विभिन्न किसिमका कार्यविधिहरू पनि तय हुन्छन् र त्यसमा भएका विषयवस्तुहरूलाई सम्झौतामा लेखिएका कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ जुन तपाईँले भन्नुभयो। बाहिर सदन बाहिर पार्टीको बिचमा यो समिति गठन भएको, यो संसदमा कुनै पनि सर्वदलीय समितिले एउटा आधिकारिक निष्कर्षहरू निकालेको होइन र मैले फेरि दोहोऱ्याएँ यसको प्रक्रिया संसदमा पेश गरिसकेपछि कि त तुरन्तै संसदबाट छलफल भएर पारित गर्ने कि त संसदमै एउटा सर्वदलीय सर्वपक्षीय समिति बनाएर त्यसलाई छलफल गर्ने र उहाँहरूको जुन निष्कर्ष निस्केको छ विभिन्न पार्टीहरूको बिचमा या भनौँ कुनै पार्टीको व्यक्तिगत पनि प्रतिवेदनहरू आउन सक्ला वा विभिन्न किसिमको पार्टीहरूको बिचमा भएको समितिले पनि प्रतिवेदन पेश गर्ला वा बौद्धिक जगतहरूबाट आएका प्रतिवेदनहरू पनि यी सबै सामग्रीहरू स्रोतको रूपमा संसदले त्यसलाई लिन सक्छ र त्यसको छलफल अगाडि बढाउन सक्छ र त्यसको लागि मलाई के लाग्छ भने यसलाई छलफलको विषय पनि बनाउनुपर्छ। त्यही भएर हामी के भनिरहेछौँ भने यसलाई सदनमा त कम्तीमा प्रवेश दोस्रो चरणमा प्रवेश गरौँ। पहिलो चरण त प्रवेश भइसकेको छ, अब यसलाई दोस्रो ट्र्याकमा लिएर जानको लागि सदनमा लगौँ र सदनमा गएपछि यसको किनभने तेस्रो चरण के हो भने अध्ययन हुन्छ, छलफल हुन्छ, हाम्रो प्रतिनिधि सभा नियमावलीले प्रवेश गराउँ र छलफलको विषय रूपमा अगाडि कार्यविधिमै छ। तपाईँको प्रवेश गराएपछि तेस्रो ट्र्याकमा के हुन्छ भने यसलाई छलफलमा लिएर जान सकिन्छ र यसको लागि छलफलको लागि आवश्यक परेको खण्डमा समिति पनि बन्न सक्छ संसदभित्र एउटा, होइन कुनै सम्बन्धित समितिमा पठाएर पनि यसलाई छलफलको विषय बनाउने भन्यो भने त्यहाँ पनि सर्वदलीय उपस्थिति हुन्छ समितिमा, जुन संसदीय समिति छ त्यहाँ पनि सर्वदलीय उपस्थिति हो र उनले यसको बारेमा सम्पूर्ण अध्ययनहरू गर्दै गर्दाखेरि अहिले जति पनि बाहिरका कुराहरू आइराखेको छ यसको सकारात्मक नकारात्मक कुराहरू वा यसको प्रतिवेदनका कुराहरू जति पनि आएको छ त्यो सबै एउटा के हुन्छ अध्ययन सामग्रीहरू भन्छ र त्यसलाई स्रोतको रूपमा पनि लिन सकिन्छ र त्यो अनुसार संसदले सार्वभौम संसदले यसको बारेमा छलफल गराउँछ र तेस्रो चौथो पाटोमा तपाईँले भनेको बल्ल त्यसपछि यसलाई पारित गराउने प्रक्रियामा यो जान्छ। अब संसदमा प्रक्रियागत रूपमा जाने विषयलाई किन समिति बनाएर पटक पटक यस अगाडिको सरकारले पनि समिति बनायो, कार्यदल समिति बनायो, अहिलेको सरकारले पनि बनायो, किन यता विषय प्रवेश गराएको? अब यो खास गरी यसको 74 साललाई फर्केर हेर्ने हो भने अहिलेकै सम्मानीय प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यस बेलामा यो कम्प्याक्टको एग्रिमेन्टमा सिग्नेचर पनि भएको छ पहिलो कुरा। दोस्रो कुरा सम्मानीय प्रधानमन्त्री नेपाली कांग्रेसको सभापतिले एमसिसीलाई पारित गर्नुपर्छ भनेर, किनभने अहिले कांग्रेसको बहुमत पनि छैन, गठबन्धनको सरकार छ, यसलाई पारित गराउनको लागि गठबन्धनमा रहेका दल मात्रै होइन प्रमुख प्रतिपक्षी दल जसले 76 साल असार 30 गते सचिवालयमा यो एमसिसीलाई प्रवेश गराउनु भयो, सचिवालयमा प्रवेश गराउनु भयो अर्थमन्त्रीले, तर उहाँहरूको पनि दायित्व उत्पन्न भएको हामीले देखेका छौँ, दायित्वको सृजना भएको हामी महसुस गरिरहेका
छौँ। प्रमुख प्रतिपक्षी दल एमाले पनि उम्किन मिल्दैन यो मनसायले यहाँले भन्नुभयो। किनभने उहाँले यो सम्झौतालाई सही भनेरै सचिवालयमा दर्ता गराउनु भएको छ। त्यस बेलाको सरकार यति गैर जिम्मेवार त होइन कि सम्झौतालाई हेर्दै नहेरिकन सचिवालयमा प्रवेश गराएको पनि होइन। तर प्रमुख प्रतिपक्षी आज त्यही सत्तामा रहेको दल आज प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको छ। त्यही भएर प्रमुख प्रतिपक्षी दलले आफू सत्तामा भएको बेलामा सचिवालयमा प्रवेश गराएको एग्रिमेन्टलाई हामीले मलाई लाग्छ त्यसबाट त्यसलाई पारित गराउनु वा त्यसलाई छलफल गराउनुबाट उम्किन त पाउँदैन। दायित्व त उत्तिकै देखिन्छ। यही नै र फेरि नेता झलनाथ खनालकै प्रसङ्ग जोडेँ मैले। उहाँले के भन्नुभयो भने 9वटा गोप्य दस्तावेजहरू फेला पारेका छौँ हामीले, त्यसभित्र एमसिसी यति घातक रूपमा सम्झौता गरिएको रहेछ, त्यसभित्रका बुदाहरू भित्र छिर्ने हो भने त्यो एकदमै डरलाग्दो अवस्था छ। यो अवस्थामा एमसिसी पासै हुँदैन, संसदमा छलफल गर्नुको कुनै औचित्यै छैन भनेर उहाँले बोलिदिनु भएको छ। होइन, अब यसलाई कसरी पनि लिउँ भने उहाँले आफ्नो कुनै नेताहरूको आफ्नो व्यक्तिगत भनाइ हुन्छ, कसैको आफ्नो प्रतिवेदन सार्वजनिक गरेर जनताले त्यसबाट सूचना पाउने कुराहरू पनि हुन्छ। हामीले त उहाँलाई विश्वास गर्नु पर्यो नि, किनभने यहाँहरूले संयोजक बनाइदिनु भएको छ उहाँलाई। एकदम तपाईँले भनेको कुरा के भने 9वटा जुन किसिमको डकुमेन्टका कुराहरू गरिराख्नु भएको छ। अब एमसिसी भनेको 74 सालदेखि लिएर आज 76 सालमा सचिवालयमा गएर आज 78 सालमा भनौँ नि अब असार 29 गते अहिलेको सरकार गठन भएको छ र फेरि उहाँ नै प्रधानमन्त्री सामान्य अहिलेकै प्रधानमन्त्री हुनुहुन्छ र उहाँले एमसिसी प्रति एउटा प्रतिबद्धता व्यक्त गरेको र काङ्ग्रेसको पनि संसदीय दलले पनि यसलाई पारित गर्नुपर्छ भनेको छ। तर पनि त्यति भन्दै पनि हामी कहाँ पनि हामी सहमतिमा पुगेका छौँ भने यसको व्यापक छलफल र व्यापक यसमा संवाद चाहिँ हुनुपर्दछ भनेका छौँ। र जुन कुरा भनौँ तपाईँले भन्नुभयो जुन अहिले झलनाथ खनालजी नेताज्यूले जुन किसिमका 9वटा डकुमेन्ट पनि छ भन्नुभयो, आखिर त 9वटा डकुमेन्ट त सार्वजनिक हुने हो नि। त्यो सार्वजनिक गर्ने जिम्मेवारी कसले लिन्छ? संसदले लिने हो। संसद नै आधिकारिक ठाउँ हो जसले त्यो 9वटा जुन डकुमेन्टहरू एक्सचेन्ज लेटरहरूका जुन डकुमेन्टहरू आएका छन् यो बिचमा भएका 74 देखि आज 78 सालसम्म, आज त परियोजना 5 वर्षमा अगाडि बढेर अब 1 वर्ष बाँकीमा सम्पन्न पनि हुने चरणमा थियो। तर पनि हामी के देख्छौँ यो बिचमा भएका जुन एक्सचेन्ज गरेका लेटरहरू वा त्यो किसिमका यसभित्र परियोजनाभित्रका विभिन्न डकुमेन्टहरू जुन तयार भएका छन् 9वटा डकुमेन्टहरू हुन्, त्यो डकुमेन्टलाई पनि सार्वजनिक गरिन्छ र त्यसमा पनि संवादहरू चलाउन सकिन्छ। तर मलाई कस्तो लाग्छ भने यो विषय अब संसदको सम्पत्ति बनिसकेको छ। यो कुरा के हो भने बाहिर बहसको विषय बनाउँदा यस्तो बहस भइराखेको छ कि अहिलेको सरकारले पहिलोचोटि नै संसदमा यो एमसिसी परियोजना लगेको हो कि भन्ने बाहिर छलफल चाहिँ त्यो किसिमबाट भएको छ। एक दोस्रो कुरा अब यो परियोजनालाई अब पारित गराउनको लागि संसद गतिशील हुनु पर्यो है भनेर त्यो छलफल सँगै फेरि के भयो भने यसमा पनि आफ्ना किसिमका विचारहरू आउँदै गयो। त्यो र मलाई के लाग्छ भने यो एउटा मैले फेरि पनि दोहोऱ्याएँ यो एउटा अनुदानको रूपमा आएको छ। यसले प्रोजेक्टहरू तयार गरेको छ जुन प्रोजेक्टले मुलुकको अर्थतन्त्रसँग जोडिएको छ। तेस्रो यो अमेरिका र नेपाल बिचको सम्बन्धसँग जोडिएको छ। र चौथो के हो भने सबैले यसमा प्रतिबद्धता व्यक्त गरेको विषय पनि हो। तर तपाईँले भनेपछि जति पनि त्यो भित्र तपाईँले भनेपछि कागजभित्र लुकेका विषयवस्तुहरू छन् यो संसदमा छलफलको विषय त बनाउनु पर्यो नि। त्यही भएर हाम्रो अहिले पनि हाम्रो माग के छ भने कम्तीमा यसलाई कम्तीमा संसदभित्र प्रवेश गर्ने वातावरण बनोस्। सचिवालयमा आइसकेको डकुमेन्ट यो त सचिवालयमा आइसकेको डकुमेन्ट हो। यो डकुमेन्टलाई अब सदनमा प्रवेश गराउँ, त्यसपछि तपाईँले भने जस्तै यसलाई खुला छलफलको विषय बनाऊ र जनताले यो विषयवस्तु यो परियोजना नेपालको लागि कतिको आवश्यक छ कि छैन भन्ने कुरा र तपाईँले भने जस्तै जुन विभिन्न लेटरहरू एक्सचेन्जहरू भएको छ आदान प्रदान भएको छ त्यो पत्रहरूका डकुमेन्टहरू पनि संसदले त झिकाउँछ। संसदले त्यो यही बिचमा सोधेँ उसो भए अमेरिकाले छिटो पास गर भनेर ताकेता चाहिँ किन गरिराख्नु पर्ने एमसिसीलाई? अब यो विश्वमा हेर्नुहोस् यो अमेरिकाले यो जुन फन्डहरू जम्मा गरेको छ यो अत्यन्त महत्त्वपूर्ण पैसा पनि हो रकम पनि हो। यो विकासको लागि दिएको विकास उन्नतिको लागि दिएको त्यति मात्रै होइन। यो एमसिसी प्राप्त गर्नको लागि नेपालले यसको लागि विभिन्न किसिमको चरणहरू पार गर्यो। यसको लागि जुन किसिमबाट उसले भनौँ बोलपत्रहरू हाल्यो त्यसका विभिन्न जुन विषयवस्तुहरू थिए यसको डेमोक्रेटिक भएको देश हुनु पर्यो, मानव अधिकार भएको हुनु पर्यो, विभिन्न किसिमका जुन त्यहाँ कन्डिसनहरू थियो मापदण्डहरू थियो त्यो पार गरेपछि मात्रै नेपालले प्राप्त भएको हो। यो फेरि नेपालले त्यसै हचको भरमा प्राप्त भएको पनि होइन। न्यूनतम
कमसेकम त्यहाँका केही मापदण्ड मापदण्ड पुरा गरेकै हो। पुरा गरेपछि मात्रै नेपालले प्राप्त गरेको विषय हो यो। त्यही भएर यो के अरे अमेरिकाले दिएको फन्डिङहरू जुन विभिन्न देशहरूमा पनि यो परियोजनाहरू एकपटक दिएर परियोजनाहरू फेरि दोस्रो पटक पनि त्यहाँ परियोजनाहरू गएका छन्, दोस्रो पटक पनि त्यो विकासको लागि ती परियोजनाहरू गएका छन्। तर के देखिन्छ भन्दाखेरि यो परियोजना भनेको मुलुकको अर्थतन्त्रसँग विकाससँग जोडिएको र त्यो देशले केही मापदण्डहरू पुरा गरेपछि मात्रै प्रतिस्पर्धामा आइसकेपछि मात्र प्राप्त गर्ने रकम हो। तर यसको प्रारम्भिक यसको सुरुवातको बारेमा हामीले छलफल त आजसम्म उठाएका छैनौँ। नेपालले किन पायो त यो परियोजना, किन यो सहयोग पायो त, के कारणले पायो? अमेरिकाले चाहेर मात्र उसो भए अहिलेसम्म एमसीसीका कुराहरू भएका जति पनि बहस छन् यी सतै बहसहरू हुन् यो भन्न सक्छौँ। अब यसलाई कसरी लियो भने यो बाहिरको विषय बन्यो, संसदभन्दा बाहिरको विषय बन्यो, यो दलको विषय बन्यो, विभिन्न आन्तरिक दलहरूको विषय बन्यो हैन। त्यही भएर यो के भने गठबन्धन सरकार भन्दा पनि गठबन्धन दलहरूको बिचको विषय बन्यो। त्यही भएर यसलाई अब संसदभित्रै प्रवेश गराएर यसको विस्तृत छलफलहरू गराएर मैले फेरि दोहोऱ्याएँ। अब यत्रो 21औं शताब्दीको लोकतन्त्रमा हामी सूचनाको हकको लागि यत्रो लडाइँ लडियो। हिजोको दिनमा हिजोको सरकारले सूचनाको हकलाई बन्देज गर्दै जाँदाखेरि, प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउँदै जाँदाखेरि, नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहँदै जाँदाखेरि, अरू दलहरू प्रतिपक्षमा रहँदै जाँदाखेरि हामी सूचनाको हकको लागि यत्रो ठुलो लडाइँ लड्यौँ हैन। सरकारलाई विधेयकहरू पारित गर्न नदिनको लागि अवरोध सिर्जना गर्यौँ भने अहिलेको 21औं शताब्दीको हामी त के भने लोकतन्त्रलाई संस्थागत गर्न गइराखेका छौँ, सिस्टम बसाल्न गइराखेका छौँ। यसमा सबभन्दा ठुलो सूचना त कसले पाउनुपर्छ भने आम नेपाली जनताले पाउनु पर्दछ। फेरि निर्वाचनको मुखमा आएर हामीले यो छलफलहरू चलाइराखेका छौँ भन्दाखेरि आम जनताले पनि यसको बारेमा जानकारी प्राप्त गर्नुपर्छ। तपाईँ नेपाली कङ्ग्रेसको संसदीय दलको सचेतक हो, आज बताइदिनुहोस् नेपाली कङ्ग्रेसको आधिकारिक धारणा के हो एमसीसीको बारेमा? अब एमसीसीको बारेमा संसदीय दलमा पनि छलफलहरू चलेको हो र यसमा नेपाली यही अवस्थामा पास गर्नुपर्ने मनसायमा नेपाली कङ्ग्रेस हो। अनि एमसीसीको बारेमा हामीले हेर्दै गर्दाखेरि एमसीसी भित्रका विभिन्न किसिमका परियोजना सम्झौताभित्रका विभिन्न बुँदाहरूलाई अध्ययनहरू गर्दै जाँदाखेरि हामीले के देख्यौँ भने जुन बुँदामा बाहिर कन्फ्युजन क्रिएट भएको छ या त्यसमा विभिन्न किसिमका प्रश्नहरू खडा भएका छन् त्यसलाई स्पष्ट गराउनु पर्ने हुन्छ। स्पष्ट भनेको फेरि संशोधन भन्दाखेरि पनि त्यसलाई स्पष्ट गराउनु पर्यो। पहिलो काम जुन विवादित भनिएका विषय छन् तिनीहरूलाई स्पष्ट पार्नु पर्छ। यसको छलफलको दौरान छलफलको माध्यमबाट त्यसलाई स्पष्ट, किनभने फेरि दोहोऱ्याए यो आम जनताको चासोको विषय भएको छ, दलको कुनै स्वार्थको विषय होला जस्तो हामीले भर्खरै सुन्यौँ। प्रमुख प्रतिपक्षी दलले टेबलमा लिएर आउनु पर्यो, यसलाई सदनमा पेश गर्नु पर्यो, यो त सरकारको काम हो भन्नुभयो। उहाँहरू हिजोको दायित्वबाट उम्किन खोज्नुभयो, सचिवालयमा हामीले नै प्रवेश गरायौँ भनेर गर्वको साथ उहाँहरू नभन्न सक्नु भएको छैन। सरकारले यो त टेबल गराउनु पर्यो नि अनि मात्र हामीले हाम्रो विचार दिन्छौँ भन्नुभयो। जुन कुरा मत विभाजन देखियो हिजोको दिनमा 76 सालमा सदन सचिवालयमा प्रवेश गराउँदाखेरि यसलाई पास गर्ने भनेर प्रवेश गराउनु भयो। आज त्यही दलले के भनिराख्नु भएको छ भने सदनभित्र ल्याएपछि मात्र हामीले हाम्रो दृष्टिकोणलाई अगाडि सार्छौँ, आधिकारिक धारणा सार्वजनिक गर्छौँ। हिजो पनि आधिकारिक सरकारले नै ल्याएको होला नि। आज उहाँहरूले हामी सदनमा आइसकेपछि मात्रै हामी आधिकारिक धारणा दिन्छौँ भन्दाखेरि एउटै विषयवस्तुमा उहाँहरूले दुईटा कुरा गर्नुभयो। हिजो त्यही कुरा महत्त्व भएको कारणले नै सचिवालयमा दर्ता भयो। आज फेरि त्यही विषयवस्तुलाई सरकारलाई एउटा के भने राजनीतिकरण गर्ने र यसलाई सदनमा प्रवेश गराएपछि मात्र हामीले आफ्नो आधिकारिक दृष्टिकोण दिन्छौँ भन्नुभयो। अनि उहाँहरूले दुविधामा दुईटा कुराहरू गरेर जनतामा एक किसिमको भ्रम छर्ने कामहरू पनि भए तापनि त्यो एमालेको कुरा भयो। नेपाली कङ्ग्रेसको आधिकारिक भनेको एमसीसी पास गर्नुपर्छ, यद्यपि त्यसभित्र रहेका केही कुराहरूलाई स्पष्ट पार्नुपर्छ जनता समक्ष। जनता समक्ष जुन कुरा बाहिर प्रश्न चिन्हको रूपमा आएको छ त्यसलाई स्पष्ट गराएर जनतालाई सुसूचित गराउने र त्यसभित्र भएका जति पनि बुँदाहरू छन् ती बुँदाहरूले कुनै पनि किसिमको भनौँ नि जुन आइरहेछ नि राष्ट्रघात सम्झौताका कुराहरू आइरहेछ, मुलुकको अर्थतन्त्रका कुराहरू आइराखेको छ, त्यो होइन। एउटा अमेरिका जस्तो देशले एउटा अनुदानको रूपमा नेपाललाई दिएको यो विषयवस्तुको सम्झौताभित्र भएका बुँदाहरूलाई स्पष्ट गराउनु पर्ने दायित्व पनि सरकारको सदनको हो। त्यो हामीलाई के लाग्छ नेपाली कङ्ग्रेस के कुरामा प्रश्न छ भने यसलाई सदनमा बहसको विषय बनाउनु पर्यो। पहिलो माग सदनमा टेबल गराउनु पर्यो, त्यसपछि यसलाई प्रक्रियामा अगाडि बढाउनु पर्ने हुन्छ। कतिपय विषयवस्तु हेर्नुहोस् सदनमा आएर पनि छलफलको विषय बन्यो। हिजोको सरकारले अध्यादेश लिएर आयो, आखिर हामीले सदनबाट त्यसलाई डिफ्युज पनि गर्यौँ
हैन, हामीले पास गरेनौँ। तर यो विषय भनेको फेरि अत्यन्त महत्त्वको विषय हो। यो विषय भनेको फेरि अरू विषयसँग अनुदान यो मात्रै होइन, बिआरआईदेखि हरेक अनुदानहरू छन्, तर यही अनुदान यति चर्को रूपमा अगाडि आउनुको कारण चाहिँ के र यसलाई संसदबाटै पास गर्नुपर्ने किन? होइन, यसको सबभन्दा महत्त्वपूर्ण कुरा के भने दुई देश बीचको सम्झौताको कुरा हो। यो एमसिसी प्रोजेक्ट भनेको दुई देशको बीचमा सम्झौताहरू भएको कुराहरू हो। त्योभित्र केही एग्रिमेन्टहरू पनि हुन्छन्, सम्झौताभित्र केही एग्रिमेन्टहरू पनि छन्। त्यसलाई रोक्नको लागि केही अवधिबाट पूर्व सूचना दिएर पनि त्यसलाई रोक्ने विभिन्न किसिमको एग्रिमेन्टका कुराहरू छन्। त्यसलाई एउटा संसदको विषयवस्तु बनाउने बित्तिकै 5 वर्षसम्म त्यसले सुचारू रूपबाट काम गर्न पाओस् भन्ने पहिलो मनसाय हो। र विश्वका धेरै देशहरूमा पार्लिमेन्टबाट पनि एमसिसी प्रोजेक्टलाई पार्लिमेन्टबाट पनि पारित गर्नुपर्छ भन्ने कुराहरू पनि कानुन नबनेका पनि होइनन्। त्यही अनुसार नेपालमा पनि, र तेस्रो कुरा यसलाई एउटा अन्तर्राष्ट्रिय कानुनसँग पनि यसलाई जोडेका छौँ हामीले। अन्तर्राष्ट्रिय कानुन भनेको त विश्वव्यापी रूपबाट संयुक्त राष्ट्र को सदस्य भएका सबै देशहरूमा त एउटै लागू हुन्छ नि त। अन्तर्राष्ट्रिय कानुन भनेको त सबैको एउटा साझा कानुनको रूपमा हामीले लिएका हुन्छौँ। तर यो सम्पूर्ण कुराहरूलाई मध्यनजर राखेर यसलाई सदनबाट पारित गर्ने बित्तिकै भोलि कुनै पनि सरकार परिवर्तन भयो वा कुनै पनि किसिमबाट भनौँ यो विवादहरू भयो भने संसदबाटै त्यसको निराकरण गर्नुपर्छ भनेर पनि यसलाई सदनबाट पारित गराउने भनेर जुन किसिमको प्रक्रिया अगाडि बढेको छ, मलाई लाग्छ त्यो त सदनको लागि र आम जनताको लागि त यो सकारात्मक कुरा नै हो नि। तर यहाँनिर के डर देखाइया छ भने एमसिसीका नाममा अमेरिकी सेना नेपाल प्रवेश गर्ने। अब हामीले हेर्दै गर्दाखेरि यो एमसिसीको विभिन्न एमसिसी एक्ट पनि छ, एमसिसी सम्बन्धी कानुन पनि छ, ऐन पनि छ। अब त्यसको आर्टिकल 3 ले पनि त्यो कुरा राखेको छैन। आर्टिकल 3 ले स्पष्ट रूपबाट यो कुनै गठबन्धन सेनासँग जोडिएको विषयवस्तु अमेरिकी कानुन अनुसार चल्नुपर्ने रे। अमेरिकामा कानुन परिवर्तन भयो भने त्यो नेपालको कानुनसँग नबाजिने रे, उनीहरूले छुट्टै काम गर्न पाउने रे, यस्ता किसिमका यो बाहिर जुन किसिमको छलफलको विषयवस्तु बनेको छ। सबभन्दा पहिला कुरा त के भने यो एमसिसी प्रोजेक्ट, यो सम्झौता भनेको नितान्त यो के भने एउटा अन्तर्राष्ट्रिय सन्धि सम्झौतासँग आकर्षण हुन्छ। किनभने सम्झौता भनेको पनि सन्धिकै अन्तर्गतको परिभाषा हो। हाम्रो नेपालको तपाईँले प्रतिनिधि सभा नियमावली हेर्नुभयो भने त्यहाँ सन्धि भन्नाले सम्झौतालाई पनि बुझिन्छ भनेर लेखेको छ। तर यो सम्झौतालाई पनि हामी सन्धि ऐन अन्तर्गतै यसलाई त्यो कानुनी मान्यता दिनुपर्छ। र कानुनी मान्यता सन्धि ऐन ल्याउने बित्तिकै त्यहाँ अन्तर्राष्ट्रिय कानुनहरू पनि त्यसमा आकर्षण हुन्छ। तर तपाईँले भने जस्तै अमेरिकामा बन्ने कानुनहरू हामीले मान्नुपर्छ भन्ने कुरा होइन, पटक्कै होइन। यो के भने छलफलको विषयवस्तु यो ढङ्गबाट बाहिर गयो, यस्तो ढङ्गबाट बाहिर गएको छ कि एमसिसी परियोजना भन्दा पनि बाहिरका विषयवस्तुहरू बढी उठाइयो। हाउगुजी बनाइया हो एमसिसीलाई। अब यसलाई हाउगुजी भन्दाखेरि पनि के भने यसका कतिपय शङ्कास्पद कुराहरू, प्रश्न चिन्ह उठाइदिएका विषयवस्तुहरू छन्। तपाईँले भनेका यही कुराहरूलाई हामी संसदमा छलफलको विषय बनाउन चाहन्छौँ। किनभने यो विषय त हाउसमा पनि प्रवेश गर्छ, हाउसमा डकुमेन्टले सो गर्छ। सबभन्दा ठुलो कुरा के हो भने यो सम्झौतालाई, यसको सकारात्मक पक्ष के हो भने हामी यसलाई डकुमेन्टबाट प्रुफ गर्नुपर्ने हुन्छ। अब एमसिसी एउटा बाटोमा छ, अझै निचोड निस्किया छैन। एमसिए भन्ने अर्को छ, उसले काम अगाडि बढाइरहेछ। आज जनतालाई स्पष्ट पारिदिनुहोस् एमसिसी के हो र एमसिए के हो? अनि एमसिसी कम्प्याक्ट परियोजना भयो, एग्रिमेन्ट भयो। एमसिए भनेको त्यसको लागि सञ्चालन गर्ने मेकानिजम, स्ट्रक्चर, संरचना, जसले त्यसलाई अगाडि बढाउने हो। जब एमसिसी नै अगाडि बढिसकेका छैन भने एमसिए को भूमिका चाहिँ कस्तो रहला भनेर भनिन्छ। तपाईँले अब हेर्नुहोस् नि, तपाईँले विगत तपाईँले रातो किताब हेर्ने हो भने त्यसमा त यो परियोजनाको लागि नेपालले आफ्नो फन्डिङहरू छुट्याएको छ नि त। नेपाल सरकारको रकम करोडौं खर्च भइसक्यो हो। एकदम यति एमसिसी फिर्ता गयो भने के हुन्छ भन्ने प्रश्न छ। तपाईँले एकदम ठिक कुरा त्यहाँ ल्याउनु भयो। यो जुन संरचनाको लागि जुन नेपाल सरकारले जुन आफ्नो बजेटलाई एलोकेट गरिसकेको छ त्यो कार्यान्वयन पनि भइसकेको छ हो। यहीबाट म फेरि पनि मैले यही कुरामा जोड दिएको छु, यसको परियोजनाको आधारभूत संरचनाहरू अगाडि बढिसकेका छन्, बढिसकेका छन्। तर यो आधारभूत ढङ्गबाट अगाडि बढिसकेपछि यो एक पक्षबाट के हो भने तपाईँको 74 सालमा जब यसको एग्रिमेन्ट भयो, यसलाई स्वीकार गरियो, त्यसपछि यो परियोजनाका आधारभूत संरचनाहरू, स्ट्रक्चरका कामहरू अगाडि बढिसकेका छन्। यसबाट के बुझिन्छ भन्दाखेरि यो परियोजनाको लागि आवश्यक सामग्रीहरू, यसको जुन पूर्व सन्ध्यामा गर्ने जुन तयारी हो त्यो तयारीहरू अगाडि बढिसकेको छ। अब मात्र के हो भने यो सम्झौता भित्र लेखिएका बुँदाहरू
मा जुन किसिमका छलफलहरू बाहिर आइराखेका छन् त्यही बुदाहरूलाई हामी सदनमा प्रवेश गराउन चाहिराखेका छौँ। सदनले फ्याक्ट कुरा, सदनले यो बारेमा, यो सम्झौतामा भएका बुदाहरूको बारेमा स्पष्ट ढङ्गबाट सदनमा छलफल हुनुपर्छ, विस्तृत छलफल हुनुपर्छ। जनताले यसको सूचना जनतामा प्रवाह हुनुपर्छ, किन सार्वभौम संसदभित्र राजनीतिकरण हुँदैन। त्यही भएर पनि एमसिसीको विषयवस्तुलाई, यो सम्झौताको विषयवस्तुलाई अब सदनको विषय बनाऊ भनेर अहिलेको भनौँ सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले आफ्नो स्पष्ट धारणा अगाडि बढाएको छ। पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसी मुख्यालयलाई लेखेको एउटा पत्र सार्वजनिक भयो। त्यसपछि अर्कै किसिमको तरङ्ग चाहिँ सिर्जना भइरहेछ। माओवादी केन्द्र एमसिसी राष्ट्र हितमा छैन, राष्ट्रघाती हो भनेर सार्वजनिक रूपमा बोल्दै आइरहेको पार्टी हो आजको दिनसम्म हेर्दा माओवादीका अधिकांश नेता। तर भित्री रूपमा यसरी सम्झौता भएको रहेछ। अब यसलाई कसरी भनौँ भने, मैले फेरि पनि भने आफ्नो आफ्नो पार्टीभित्र बहसको विषय बन्न सक्छ। कुनै पनि राष्ट्रिय राजनीतिले ल्याएका तरङ्ग वा विषयवस्तुलाई हरेक पार्टीले आफ्नो आन्तरिक विषयवस्तु बनाउन सक्छ, त्यसलाई छलफल पनि ल्याउन अगाडि बढाउन सक्छ। र छलफल अगाडि बढाउँदै गर्दाखेरि नेकपा माओवादीले यसलाई आफ्नो आन्तरिक पार्टीभित्रको बहसको विषयवस्तुहरू पनि बनाएको हामीले पाइराखेका छौँ। उहाँ आफ्नो दृष्टिकोणहरूलाई पनि अगाडि सारेको, माओवादीका नेताहरू, कतिपय नेताहरूले आफ्नो व्यक्तिगत धारणाहरू पनि यसमा एउटा बौद्धिकताको हिसाबबाट उहाँहरूले लागि पर्नु भएको छ नि, एमसिसी चाहिँदैन, आवश्यक छैन भनेर यो पार्टीको विषयवस्तु हो। तर अब यो विषयवस्तु त गठबन्धन सरकारको विषयवस्तु आएको छ। किन हामीले गठबन्धन सरकारको भनिराखेका छौँ भने सदनमा यो एजेन्डालाई प्रवेश त सरकारले गराउनै हो। सरकार भनेको गठबन्धनको सरकार हो। गठबन्धनको सरकारमा विभिन्न पार्टीको नेतृत्व त्यहाँ रहेको छ। तर पार्टीभित्रको कुराहरूमा आउने हो भने नेपाली काङ्ग्रेसभित्र पनि यदाकदा यसको छलफल नभएको होइन। विभिन्न किसिमका विचारधाराहरू त काङ्ग्रेसभित्र पनि उठेको छ नि। यो यद्यपि अन्य पार्टीमा भन्दा अलि तुलनात्मक ढङ्गबाट कम बहसहरू भएको छ। तर तपाईँले भने जस्तै यो आन्तरिक पार्टीले आफ्नो बहसको विषय बनाउने एउटा कुरा हो। तर यो कहाँ प्रक्रिया गरेर टुङ्गिराखेको छ भने सदनभित्र प्रवेश गराउने यो एमसिसीको यो विषयलाई प्रवेश गराउने काम जिम्मा त सरकारको हो। सरकारले यो पार्लिमेन्टमा एजेन्डा गठबन्धनभित्रै माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र जनमोर्चा एमसिसीको आजको दिनसम्म विरोधमा छन्। नेताहरूले विरोधी आवाजै बोलिरहेको अवस्था छ। अब जसपाको कुराकानी गरौँ, डाक्टर बाबुराम भट्टराई सार्वजनिक रूपमै एमसिसी चाहिन्छ भन्दै हिँडिरहनु भएको छ, बोलिरहनु भएको छ। यद्यपि उपेन्द्र यादवहरू अझै पनि साइलेन्टमा आउनुहुन्छ। गठबन्धन भित्रै एक किसिमको निचोड निस्किया छैन, किन हतारो नेपाली काङ्ग्रेसलाई? होइन, अब नेपाली काङ्ग्रेसले हेर्नु सरकारको नेतृत्व लिएको हुनाले निश्चय नै सरकारको प्रमुखको दायित्व पनि हो अरू दलहरूसँग वा सरकारमा भएका गठबन्धन भएको दल भन्न चाहन्छु। किनभने विभिन्न दलहरूले आफ्नो आन्तरिक किसिमबाट आफ्ना दृष्टिकोणहरू ल्याउने, आन्तरिक किसिमबाट छलफलहरू चलाउने कुरा दलको आन्तरिक कुरा हो। तर गठबन्धनको सरकारको नेतृत्व त नेपाली काङ्ग्रेसले लिएको कारणले र यो सम्झौताको महत्त्वलाई पनि बुझेर सामान्य प्रधानमन्त्रीज्यूले एमसिसीलाई पास गर्नुपर्छ भने बारम्बार उहाँले आफ्नो अभिव्यक्तिहरू काङ्ग्रेसलाई दबाब हो। अनि बिल्कुलै होइन, यो दबाब होइन। यो त दुई देशबीचको सम्बन्धको कुरा छ, एक अनुदानको कुरा छ, विकासको कुरा छ, अर्थतन्त्रसँग जोडिएको कुराहरू छ र यसलाई परिणाममुखी बनाउनु पर्ने दायित्वसँग पनि पन्छिएको छैन नेपाली काङ्ग्रेस। यसको परिणाम ल्याएपछि अनि मात्र जनताले यो सही छ कि गलत छ कि भन्ने कुरा पनि हेर्ने कुरा हो। तर यो राजनीतिमा त हेर्नुहोस् अलिकति चुनौती, अलिकति रिस्क होइन त बोक्नै पर्छ। र अहिलेको सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको हुनाले नेपाली काङ्ग्रेसकै समयमा यो सम्झौता भएको कारणले पनि मैले फेरि दोहोऱ्याएँ, 74 सालमा नेपाली काङ्ग्रेसले सम्झौता गर्यो, उसको दायित्व रह्यो त्यहाँनिर। 76 सालमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बेलामा अर्थमन्त्री युवराज खतिवडाले उहाँहरूको दायित्व सृजना भयो। अब त गठबन्धनमा रहेका अरू दलहरूलाई सहमतिमा ल्याउने त काङ्ग्रेस र एमाले हो नि। यो दुईटै सम्झौताको महत्त्व छ आजको दिनमा। अनि मैले फेरि दोहोऱ्याएँ, आफै सचिवालयमा दर्ता गरेर कानुनी रूपबाट यसको प्रक्रियालाई अगाडि बढाउने अहिले पन्छिन मिल्छ? मिल्दैन नि। यो त आम जनताले बुझिसकेको विषयवस्तु पनि हो। तर मलाई के लाग्छ भने काङ्ग्रेसलाई हतारो किन भन्नुभयो नि, 74 सालमा
एग्रिमेन्टमा सही गरेको नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस दायित्वबोध नेपाली काङ्ग्रेसलाई भएको हो। भयो। र अर्को कुरा के भने त्यसबेला दर्ता गर्दै सम्झौता गर्दै जाँदाखेरि यसको महत्त्वको बारेमा बुझेरै सम्झौता गरेको। तर यहाँ काङ्ग्रेसी केही जनहरूले के भनेका छन् भने नेपाली काङ्ग्रेसले आफ्नो जनमत घटाउँदैछ एमसीसीका नाममा। अब जनमत बढाउनको लागि त यसलाई संवादलाई सार्वजनिक गर्नुपर्छ। सदनमा भएको छलफललाई हामी सार्वजनिक गर्न सक्छौँ। आज यत्रो साइन्स टेक्नोलोजी विज्ञान प्रविधिको युगमा यत्रो विकास भइराखेको छ, संसदभित्र वा समितिभित्र भएका छलफललाई पारदर्शी ढङ्गबाट बाहिर ल्याउनको लागि त्यहाँको छलफललाई जनताको माझमा तपाईँले भन्नुभयो नि जनमत घटाउँदैछ भने अब जनमतलाई बढाउनको लागि एउटै उपाय छ हामीसँग सदनमा भएको जुन छलफल छ त्यहाँ भएका दलहरूले गरेका छलफलहरू त्यहाँ भएका डकुमेन्टहरूलाई पारदर्शी गर्ने कुराहरू हैन बाहिर लिएर आउने कुराहरू यो सबै काम त यो यत्रो महत्त्वपूर्ण जब एमसीसी को बारेमा यत्रो छलफल भएपछि त अब हाम्रो सदनको पनि दायित्व उठ्छ यसको बारेमा सूचना प्रवाह गर्ने जसले गर्दा जनमतलाई फेरि तल जान नदिएर काङ्ग्रेसले त उठाउनु पर्ने दायित्व त झन् ठुलो अभिभार थपिएको महसुस गरेका छौँ। त्यही भएर मलाई के लाग्छ भने पार्टीभित्रको आफ्नो आन्तरिक कुरा एउटा हो तर अहिलेको गठबन्धनको सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको हुनाले सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसको नेता सभापति उहाँको दायित्व चाहिँ उहाँले अरू दलहरूलाई कन्भिन्स गर्ने र तपाईँले भने जस्तै अरू दलहरू नेकपा माओवादीका कुरा गरौँ वा अरूका कुरा गरौँ यसमा एउटा एक किसिमको अप्रत्यक्ष ढङ्गबाट प्रतिबद्धता व्यक्त त भएको छ नि। किनभने उसो भए भनिदिनुहोस् गठबन्धनभित्र सहमति जुट्छ संसदमा टेबल गर्नको लागि? मलाई जहाँसम्म लाग्छ यो प्रयासहरू भइराखेको छ। आज पनि अब छलफलहरू माओवादीको र एमालेको बिचमा र सम्माननीय प्रधानमन्त्रीज्यूले नै त्यसको पहल गरेर यसको छलफलहरू अगाडि बढाइराख्नु भएको छ। तर मलाई जहाँसम्म लाग्छ काङ्ग्रेस र एमाले यो एमसीसीबाट पन्छिन मिल्दैन। रह्यो विभिन्न विषयवस्तुहरू उठिराखेका छन्, प्रश्न चिन्हहरू उठिराखेका छन् भने त्यो विषयवस्तु जुन तपाईँले भन्नुभयो नि विभिन्न अरू पार्टी माओवादी लगायत अरू पार्टीमा यसको विषयवस्तुहरू उठिराखेको छन्। दुईटा मधेसवादी दल को त यसमा समर्थन पनि देखिएको छ हैन वा साइलेन्स भए पनि समर्थन भए पनि एक किसिमको समर्थन देखिएको छ माओवादी दलहरूको बिचमा र केही अरू दलहरूको बिचमा मात्रै यसमा केही प्रश्न चिन्हहरू खडा भएको छ। यसलाई फेरि प्रश्न चिन्ह भन्छु, यसलाई फेरि धेरै गुमराहमा पारियो भने त के हुन्छ भने व्याख्या गलत ढङ्गबाट गरियो भने त यसको त यो महत्त्व नै घटेर जान्छ। एउटा सिस्टम पनि गलत ढङ्गबाट सिस्टम अगाडि बढ्छ। तर यसको सबभन्दा राम्रो उपाय के हो भने संसदमा यसलाई टेबल गर्ने, टेबल गरेर यसको बहसलाई सार्वजनिक गर्ने। यहाँले बारम्बार यही भन्नुभएको छ सुरुदेखि अहिलेसम्म। तपाईँले जनमतको कुरा गर्नुभयो, तपाईँ जनमतका कुरा गर्दा जनमतलाई त सूचना दिनु पर्यो संसदबाटै दिने हो। संसदबाट वैधानिक ठाउँ त संसद हो। कुनै पार्टीले अमुक पार्टीभित्र छलफल भयो भनेर जनतालाई त मिडियाबाट सूचना मात्रै प्रवाह हुन्छ। अब यही एमसीसीका नाममा फेरि गठबन्धन टुट्ने हो कि भन्ने संशय पनि पैदा भएको छ, सम्भावना कस्तो छ? अनि विभिन्न किसिमको एउटा कोणबाट विभिन्न शङ्का उपशङ्काहरू भइराखेको छ। सदनमा यो एमसीसी लग्ने बित्तिकै गठबन्धन टुट्छ भनेर आइराखेको छ। तर हामी गम्भीर रूपमा हामी एकदम गम्भीर के छौँ भने विभिन्न गठबन्धन दलको नेताहरूको एउटा प्रतिबद्धता के छ भने एमसीसीको कारणले गठबन्धन टुट्दैन भन्ने कुरामा प्रतिबद्धता रहेको हामीले पाइराखेका छौँ। प्रमुख प्रतिपक्षी दल एमाले शर्तहरू राखेका छ। अब प्रमुख प्रतिपक्षी दलहरूले त विभिन्न शर्तहरू एमसीसी पास गर्नलाई अब गठबन्धन टुटाउ, सभामुखलाई निकाल हटाउनु पर्ने वा भनौँ गठबन्धनलाई टुटाउनु पर्ने अब यस्ता शर्तहरू राखेर एमसीसी जस्तो प्रोजेक्टलाई सहयोग गर्छु भनेको के भने यो एउटा लोकतान्त्रिक अभ्यासलाई सकारात्मकबाट यो राम्रो संस्कृतिको प्रारम्भ होइन। यो संसद पटक पटक अवरुद्ध छ। यही एमसीसीमा सहमति जुट्न नसकेका कारण त्यो मिति सार्दै लगेको हो। प्रमुख कुरा अब यो रेकर्ड ब्रेक गरेको छ अहिले प्रमुख प्रतिपक्षी दलले। पहिला आफ्नै इतिहास पहिला 58 दिन संसद अवरुद्ध गर्दाखेरि धेरै ठुलो घाटा जनताले चुनेका प्रतिनिधिले आफ्नो काम गर्न नसकेको र त्यस बेला पनि अहिलेकै प्रतिपक्षी दलले आफ्नो निहित स्वार्थको कारणले संसद अवरुद्ध गर्यो। अहिले त रेकर्डै ब्रेक भयो, 80-90 दिनसम्म भइसक्यो। संसदलाई अब जनताको मागहरूका कुराहरू, सरकारलाई निगरानी राख्ने कुराहरू, अध्यादेशहरू हिजोको दिनमा हामीले त्यही तेजाबको त्यही अरू महिला हिंसा सम्बन्धी अध्यादेशहरू टेबल गर्दा यही 29 गतेभित्र पारित गर्नुपर्ने अवस्था रहेको। तर सरकार
त अध्यादेशबाटै चलाएको छ, अहिले सरकारले पनि त्यही गरे हो, त्यसैको निरन्तरता तर वर्तमान अहिले सरकारले सदन पनि त चलिराखेको छ नि। हिजोको दिनमा त सरकारले सदनलाई पटक पटक स्थगित गर्ने, आफ्नो इन्ट्रेस्ट पुरा गर्नको लागि सदनलाई अवरुद्ध गर्ने, संसदलाई स्थगित गर्ने र सरकार मात्रै चलायमान हुने इच्छा शक्तिले अगाडि बढेको थियो। अहिले त सदन अगाडि बढिराखेको छ, केवल स्थगित प्रमुख प्रतिपक्ष। यो स्थगितको कारण के हो? एमसीसी पनि हो, सहमति नजुटिसकेको भएर मलाई लाग्छ संसद सचिवालयले मिति सारिरहेको कारण यो पनि मलाई के लाग्छ भने अब 2-4 दिन सर्ने बित्तिकै अब एमसीसीमा सहमति जुट्छ भने यो त सकारात्मक पहल पनि हो। र अहिलेको बेलामा एकदम तातो रूपमा एमसीसी अगाडि बढिराखेको छ। यो बहस चाहिँ विभिन्न पार्टीमा वा सरकारमा भएका दलहरूको बिचमा यो एकदम गम्भीर ढङ्गबाट यो बहसहरू अगाडि बढिराखेको छ। यसको लागि आवश्यक पर्यो भने 2-4 दिन भए पनि यसको लागि यदि सदनलाई रोकेर यो विषयलाई, यो सदनलाई त बन्द गरेको होइन नि, सदन त स्थगित मात्रै भएको छ। र यो विषयवस्तुलाई सदनमा प्रवेश गर्नको लागि कुनै गृह कार्यको आवश्यकता पर्छ भने 2-4 दिन रोक्न पनि सकिन्छ, एउटा कुरा। तर तपाईँले हिजोको दिनमा जुन सदन 80 दिनसम्म प्रमुख प्रतिपक्षी दलले रोकेको त्यो यो कारण चाहिँ होइन। यो प्रतिपक्षीले निहित आफ्नो भनौँ आफ्नो राजनीतिक कारण देखाएर, दलीय कारण देखाएर संसदबाट निकासै नहुने विषयवस्तुलाई उहाँहरूले आफ्नो अडान बनाएर संसदलाई बन्धक बनाउनु भएको छ। तर अब चाहिँ के लाग्छ भने अबको चाहिँ संसदमा जुन एमसीसीको लागि जुन गठबन्धन सरकारको सहमतिको आवश्यकता, केवल सरकारको मात्रै होइन प्रमुख प्रतिपक्षी दलको पनि सहमतिको आवश्यकता जुन देखिएको छ, त्यसको लागि गृह कार्यको लागि कुनै 2-4 दिन बढाएर भए पनि, स्थगित गरेर भए पनि सदनमा यो विषय प्रवेश हुन्छ भने मलाई लाग्छ अबको विषयवस्तु त्यतातिर केन्द्रित हुन सक्छ। अब मैले थोरै प्रसङ्ग चेन्ज गरेँ, स्थानीय निर्वाचन कहिले हुन्छ? अब यो स्थानीय निर्वाचनमा एउटा सहमति त जुटिसकेको छ, करिब एउटा स्थानीय जेठ 4 गते अब स्थानीय सरकारको एकैपटक एउटा निर्वाचन गर्ने भनेर। यद्यपि सरकारले घोषणा गरेन, घोषणा गरेको छैन। अहिले समय छ यसको लागि, घोषणा गर्नको लागि समय पनि छ। यो फागुनको 4 गतेभित्र यसलाई घोषणा सरकारले गर्नुपर्ने हुन्छ, एउटा कुरा। यद्यपि यसका धेरै बहसहरू अगाडि बढे, संविधानमा लेखेका कुरा, स्थानीय ऐनका कुराहरू, स्थानीय ऐन र संविधानसँग बाजिएका विषयवस्तुहरू पनि धेरै उठे। तर पनि निर्वाचन आयोगले जेठ 4 मा निर्वाचन गर्छौँ भनेपछि ती कुराहरू अहिले साम्य भएको अवस्था छ, सहमतिको विषयवस्तु बनेको छ। र यो विषयलाई मलाई लाग्छ अब आउने क्याबिनेट नभनौँ, तर फागुन 4 गतेभित्र यसको घोषणा चाहिँ छिटोभन्दा छिटो स्थानीय निर्वाचनको लागि चाहिँ सरकारले घोषणा चाहिँ अगाडि बढाउनु छ। कांग्रेस गठबन्धनसँग मिलेर निर्वाचनमा जाने हो? अब यो गठबन्धनसँग मिलेर जाने कुरा पनि सबभन्दा ठुलो कुरा के भने अहिले हामी एउटा मिश्रित निर्वाचन प्रणालीमा अगाडि बढिराखेका छौँ। कांग्रेसलाई मेरो व्यक्तिगत धारणा भनियो भने गठबन्धनमा निर्वाचनमा जाँदै गर्दाखेरि पनि यसलाई केही मिलाउनु पर्ने हुन्छ। विभिन्न जिल्लाहरू, विभिन्न स्थानीय सरकारहरू, विभिन्न क्षेत्रहरू, विभिन्न प्रदेश सभा, विभिन्न केन्द्रीय गठबन्धनै त होइन, तर समय र स्थान अनुसार केही मिल्न सक्छ भन्ने कुराहरू। यसलाई कसरी पनि देउने मिश्रित निर्वाचन प्रणाली हामीले स्वीकार गरेका छौँ। जबसम्म मिश्रित निर्वाचन प्रणाली रहन्छ नेपालमा तबसम्म कुनै एउटा दलको बहुमत प्राप्त गर्न सम्भावना निकै कम छ। त्यसपछि निर्वाचनपछि तत्काल फेरि गठबन्धनको आवश्यकता पर्छ सरकार गठन गर्नको लागि। त्यो सङ्केत त देखा परिसक्यो, हाम्रो निर्वाचन प्रणालीले त्यही दिएको छ। र मलाई के लाग्छ भने कांग्रेस गठबन्धनमा जाने बित्तिकै कांग्रेसलाई कुनै पनि घाटा हुँदैन। किनभने समानुपातिक निर्वाचन प्रणालीतिर कांग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, उसले आफ्नो जुन मतहरू पाउँछ त्यो अनुसार समानुपातिकतर्फ सङ्ख्या बढ्छ। र यो अब प्रत्यक्ष निर्वाचन प्रणालीतिर जाँदै गर्दाखेरि नेपाली कांग्रेसले आवश्यकता अनुसार विभिन्न किसिमबाट, किनभने निर्वाचन पश्चात त फेरि मैले यहाँलाई स्मरण गराउन चाहेको कुरा के मात्रै भने अघिल्लो स्थानीय तहको निर्वाचनमा कांग्रेसले प्राप्त गरेको सिट, कांग्रेसले विजय गरेका स्थानहरू कस्ता थिए, कहाँबाट कति मतले जित्या थियो, त्यो अवस्था अबको निर्वाचनमा आउँछ कि आउँदैन भन्न खोजे। हैन, साथीहरू कांग्रेसको नेता साथीहरू कार्यकर्ताहरू त उत्साहित पनि हुनुहुन्छ, तर यथार्थ कुरा के भने हाम्रो देशमा कम्युनिस्ट पार्टीहरू यति धेरै हुनुहुन्छ, उहाँहरूका पनि भोटहरू छ, एउटा कुरा। र विगतमा निर्वाचनलाई मैले स्मरण गर्दै जाँदाखेरि नेपाली कांग्रेसले जुन जिल्लाले सहकार्य गर्न सक्छ उसले सहकार्य गरे हुन्छ भन्यो। जुन जिल्लामा सहकार्य भएको छ त्यहाँ नेपाली कांग्रेस राम्रै ढङ्गबाट विजय पनि भएको छ स्थानीय सरकारमा। त्यो कुरालाई मैले तर माओवादीसँग मिल्दा पनि यहाँहरूले सोचे जस्तो त भएन नि भने त्यति बेला। बिल्कुलै गृह कार्य त्यस बेला पनि यो चर्चा धेरै चल्यो केन्द्रमा, गठबन्धनमा जाने कि नजाने भनेर। र त्यस बेला पनि कांग्रेस केन्द्रमा छलफल भयो, तयारी पुगेन, त्यो तयारी पुगेन र जिल्लालाई त्यसको जिम्मा दियो, जसले गर्दाखेरि त्यो समय
एकदमै घर्किसकेको थियो। चुनावको नजिक आएको हुनाले विभिन्न जिल्लाहरूमा सहमतिबाट जाने वा अलग जाने भनेर गृह कार्य गर्न नसकेको अवस्था पनि रहेको छ। र मैले फेरि दोहोऱ्याएँ, यो गठबन्धन भनेको यो निर्वाचन प्रणाली यो रहेसम्म गठबन्धनकै सरकार अगाडि जानेछ। आज काङ्ग्रेस गठबन्धनलाई तोड्यो भने भोलि गएर फेरि वामपन्थी पार्टी आवश्यक परेका ठाउँमा गठबन्धन पनि हुनेछ, हुन सक्छ र हुनुपर्छ भन्ने मेरो मान्यता व्यक्तिगत यहाँको व्यक्तिगत तर मलाई के लाग्छ भने दोस्रो कुरा के पनि हामी स्मरण गर्नुपर्छ भने हाम्रो देशमा विभिन्न वामपन्थी पार्टीहरू पनि छ, कम्युनिस्ट पार्टीहरू पनि छ। सत्तामा जाने चाहना सबै पार्टीको देखियो, सत्तामा पुग्नको लागि सबैले राजनीति गरेको देखिन्छ। भोलि काङ्ग्रेस पार्टी गठबन्धनमा नजाँदै गर्दाखेरि अरूको गठबन्धन भयो भने काङ्ग्रेसले कस्तो परिणामहरू भोग्नुपर्छ त्यसको पनि गृह कार्य काङ्ग्रेसले गर्न जरुरी छ र मलाई लाग्छ पार्टीले यो विषयमा गृह कार्य पनि गर्नेछ। अच्छा, अब अन्तमा 14औं महाधिवेशन पछिको नेपाली कङ्ग्रेस कस्तो छ? सानेपामा के गतिविधिहरू भइरहेछन्? हैन, अहिले अब कार्य सम्पादन समितिको केही हदसम्म भए पनि समिति गठन भएको अवस्था रहेको छ। एउटा राम्रो यसो सकारात्मक देखिएको छ एउटा। दोस्रो कुरा मलाई के लाग्छ भने अब अहिले काङ्ग्रेस चुनावको पूर्व सन्ध्यामा काङ्ग्रेसको महाधिवेशन भएको छ। अब स्थानीय सरकारको निर्वाचन, प्रदेशको र केन्द्रको निर्वाचन हुन्छ। पार्टीको अधिवेशनमा समूहहरू हुन सक्छ, विभिन्न समूहहरूले आन्तरिक प्रतिस्पर्धाबाट महाधिवेशनमा भाग लिने कुरा स्वाभाविक हो, यो लोकतान्त्रिक पद्धति हो, अभ्यास पनि हो। तर निर्वाचनमा, स्थानीय निर्वाचनमा, प्रदेशको निर्वाचनमा, केन्द्रको निर्वाचनमा फेरि त्यही किसिमको गुटघात र अन्तर्घात को कुनै पनि संस्कृति बाँकी भयो भने त्यसको मूल्य त फेरि नेपाली काङ्ग्रेसले चुकाउनु पर्छ। तर यो कुरालाई मध्यनजर राखेर मलाई के लाग्छ भने अब पार्टी मिलेर सानेपाबाट के आशा लाग्दो काम हुन थालेको छ? हैन, अब आशा भनेको भर्खरै अधिवेशन सम्पन्न भयो। पहिलो कुरा अधिवेशन सम्पन्न भएर कार्य सम्पादन समिति पनि गठन भएको अवस्था रहेको छ र मलाई के लाग्छ भने अब निर्वाचनको पूर्व सन्ध्यामा काङ्ग्रेस पार्टी एकजुट भएर सङ्गठनलाई विचार र सङ्गठनको माध्यमबाट जनतामा एउटा स्पष्ट एजेन्डाको साथ जान जरुरी छ। तर नेपाली कङ्ग्रेसभित्र नेत्रीहरू, महिला काङ्ग्रेसीहरू पटक्कै सक्रिय भएनन् भन्ने अलि आरोप लागेको छ यहाँहरूलाई। हैन, यसलाई यस्तो हो, तपाईँले भनेको कुरा के पनि ठिक हो भने हामी अब निर्वाचनमा महिला नेतृत्वहरूलाई बढीभन्दा बढी प्रत्यक्ष निर्वाचनतर्फ हामी प्रोत्साहित गर्न पनि चाहेका छौँ। हामी प्रत्यक्ष निर्वाचनतिर जानको लागि अहिले स्थानीय निकायमा उपमेयरमा धेरै महिलाहरू हुनुहुन्छ भने भोलिको दिनमा मेयरमा पनि, अध्यक्षमा पनि महिलाहरू, केन्द्रीय तहमै यहाँहरूको बाहुल्यता देखिँदैन, अलि बलियो पकड देखिँदैन। अब यसलाई पकडलाई रणनीतिक ढङ्गबाट हामी स्थापित हुनुपर्छ निर्वाचनमा। उदाहरणको रूपमा हामी चाहिराखेका छौँ पार्टीले बढीभन्दा बढी महिला नेतृत्वहरूलाई प्रत्यक्ष निर्वाचनमा पठाउनुपर्छ। यो त हाम्रो लागि चुनौती पनि हो, अवसर पनि हो, यो पार्टीलाई दिने दबाब पनि हो। र जबसम्म त्यो हुँदैन तपाईँले यो प्रश्न गरिरहनुहुन्छ। यहाँहरूले यो पहल थाल्नु भएको छ, थाल्नुहुन्छ? बिल्कुलै। हस्, आइदिनु भयो, समय दिनुभयो, आफ्ना विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार। अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं नेपाली कङ्ग्रेस संसदीय दलका सचेतक पुष्पा भुसाल। उहाँसँग हामी एमसिसी, नेपाली कङ्ग्रेसको धारणा, वर्तमान सत्ता गठबन्धन र 14औं महाधिवेशन पछिको नेपाली कङ्ग्रेस विषयमा विषय केन्द्रित रहेर छलफल गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।